पत्रकार भनेको उहाँलाई तत्काल पक्राउ गरी अनुसन्धान गरी प्रचलित पालन गर्नु कार्यवाही गर्नुपर्छ भन्ने नै न्याय पाउनेमा आशावादी हुनुहुन्छ? न्याय पाउनेमा आशा छौँ, यो न्यायालयमा आएको छौँ, यहाँ अन्याय हो। तर उहाँ त प्रधानमन्त्री हो नि सर। जो भए पनि उहाँ यही अहिलेको संविधान अनुसार प्रधानमन्त्री बनाए हो, यही अहिलेको संविधान अनुसार उहाँले मैले व्यक्ति हत्या गरेँ भन्न मिल्छ र तपाईँ हामीले व्यक्ति हत्या गरायो भनेर सार्वजनिक ठाउँमा बोलाउँ त हामीले छुट पाउँछौँ? पाउँदैनौँ। त्यसैले विधिको शासनभन्दा माथि उहाँ होइन, नेपालको कानुन र संविधानभन्दा पनि माथि उहाँ होइन। तर तपाईँहरूलाई चाहिँ आरोप के लगाइरहेका छन् माओवादी नेताहरूले? देशी विदेशी प्रतिक्रियावादीहरूको चाहिँ पन्जामा चाहिँ फँसेर जगदुर्गा सुप्रिम कमान्डर यो व्यवस्थाका हिमायतीलाई फसाउने षड्यन्त्र गरिरहेछन्, कस्तो आरोप छ? त्यसको तथ्य प्रमाण सहित ल्याउँ के कारवाही हुनुपर्छ हामी। तर यो हामीले हामीसँग हामीलाई व्यक्तिगत रूपमा परेको चोट कथा व्यथा कसैसँग सम्बन्धित छैन र कुनै राजनीतिक दलको यहाँ रङ पनि न्यायालयप्रति विश्वास छ तपाईँले? न्यायालयमा अन्याय कहिले पनि पक्राउ कुर्सी होला त बालवाला प्रधानमन्त्रीलाई यो मुद्दा विचार भइसकेको हुनाले न्यायालयबाट जे निर्णय हुन्छ त्यो हामी न्यायालयले जे फैसला गर्छ त्यसलाई त्यसलाई हामी स्वीकार गर्छौँ। यहाँबाट अन्यायपूर्ण फैसला हुँदैन। त्यो पेपर पेपर के भयो? पेपर चाहिँ दर्ता नम्बर यसैमा छ। एउटा अर्को एउटा दुईवटा छ। तलको गरम नम्बर नम्बर हजुर म हो, म यता कानुन छु भन्नु त त्यसलाई अलिकति रूपमा चिन्तीले नम्बर सेप छ। त्यो सबै जनता लियो है, त्यो 25 गतेको लागि अनि त्यो नेपालतिर यस्तो यसो गरौँ थोरै बोलाउनु त हुन्छ, खै आउनुहोस् त मुख्य वकिलै म यो क्या त्यसमा हो। ल हुन्छ सर, आज आज हजुर यहाँ हुनुहुन्छ होइन, ओभरअल हजुर नै भनिदिनु। आज रिट दर्ता तत्कालीन माओवादीका सर्वोच्च कमान्डर र अहिलेका बालवाला प्रधानमन्त्रीका विरुद्ध आज रिट दर्ता भएको छ। प्रचण्डलाई कानको दायरामा ल्याउनुपर्दछ र उनलाई न्यायिक हिरासतमा राख्नुपर्छ भन्ने नै आजको आवाज हो। र द्वन्द्वकालको समयमा 5000 जति व्यक्ति मारिएको भन्ने कुरामा उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। त्यो विषयलाई लिएर उहाँलाई एउटा हत्या अपराध गरेको हुनाले त्यो अपराधको सूचीमा उहाँलाई राखेर कारवाही गर्नुपर्छ भन्ने नै आजको आवाज हो। र पीडितहरू ज्ञानेन्द्र राज आरण लगायतका 9 र कल्याण बुढाथोकी सहितका 25 छुट्टाछुट्टी रिट दर्ता गर्नुभएको छ र आगामी 25 लागि सुनाई तोकियो। सुनाई तोकिएको छ। जस्तै हजुरहरूले अहिले बालवाला अहिलेका प्रधानमन्त्री विरुद्ध जुन दर्ता गर्नुभएको छ, के कानुनले न्याय गर्ला त? कानुनले न्याय गर्छ भन्ने कुरामा हामी आशावादी छौँ, दुःखको पनि छौँ। र अब तपाईँलाई म के भन्न चाहेँ भने मानव अधिकार जेनेभा महासन्धि 1949 धारा 3, त्यस्तै गरेर आइसिसिपिआरको धारा 6, धारा 7, धारा 9 को पनि यो लाइक विषयलाई पनि हामीले उत्थान गरेका छौँ। यो व्यवस्थाको पनि प्रतिकूल छ प्रचण्डको अहिलेको व्यवहार, हिजोको व्यवहार भन्नुहोस् न। र मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 धारा 3 पनि दुईवटा कुरालाई व्यवस्था गरिदिएको छ। प्रत्येक व्यक्तिलाई जीवन स्वतन्त्रताको अधिकार भन्छ व्यवस्था गर्यो पहिलो कुरा, अनि सुरक्षाको व्यवस्था भन्दा पनि व्यवस्था गरेको हुनाले यो प्रचण्डको हिजोको अभिव्यक्ति 2076 माघ 1 अभिव्यक्तिले दण्डहीनतालाई बढाउँछ, दण्डहीनतालाई पर्सिए दिने भएको हुनाले र उहाँले अपराध गरेको कुरामा उहाँ साबित भएको हुनाले र हाम्रो प्रमाण कानुनले पनि साबितलाई अपराधको सूचीमा राखेको हुनाले उहाँलाई अपराधी सरह व्यवहार गरिनुपर्दछ, उहाँलाई प्रधानमन्त्रीबाट हटाइनुपर्दछ र हिरासतमा राखिनुपर्छ भन्ने हाम्रो आवाज हो। त्यो कुरालाई हामीले निवेदनमा पसिकेका छौँ भन्न चाहन्छु।
जस्तै बेला बेलामा के आरोप पनि लाग्छ लाग्न गर्छ भने न्यायालयमा चाहिँ पोलिटिकल दबाव या भनौँ पोलिटिकल चलखेलले गरेर पनि बेला बेलामा असर गर्छ भन्ने सुनिन्छ। झन् अहिले त प्रधानमन्त्री होइन प्रधानमन्त्री भन्ने कुरै आएन। अघि पनि एकजना साथीले मलाई यो प्रश्न गर्नुभयो, प्रधानमन्त्री पनि कानुन अन्तर्गत रहनु पर्यो नि। कानुनले अहिले त हिजो मैले अहिले प्रचण्ड अहिलेको प्रधानमन्त्री हुन्छ, द्वन्द्वकालको समयमा त उहाँ प्रधानमन्त्री हुनु थिएन, हुनुहुन्थेन भने हिजो उहाँले गरेको अपराधलाई पनि कानुनको दायरामा ल्याइनु पर्यो। चाहे प्रधानमन्त्री होस् चाहे विकट बस्तीको नेपाली नागरिक किन नहोस्, पहिला कुरा त उहाँ नेपाली नागरिक हो अनि बल्ल प्रधानमन्त्री हो नि। भने कसैले पनि कानुनले कानुनको विपरीत काम गर्नु भएन, कानुन विपरीतका कसुरहरू उहाँले काम गर्नु भएन, त्यो हिसाबलाई त्यो कुरा भएको हुनाले प्रचण्डजीलाई एउटा हिजोको काममा हिजोको हिसाबमा उहाँले अपराध गर्ने कार्य गरेको देखिन्छ, त्यो भएको हुनाले उहाँलाई कानुन अनुसार सजाय गर्नुपर्छ भन्ने अहिले हामी लिएर। मैले सोध्न खोजेको के भने जस्तै पोलिटिकल दबाबमा दबाबले गरेर चाहिँ केसलाई असर गर्न सक्ने सम्भावना कतिको छ? त्यो हुनु हुँदैन। जस्तै जजले यहाँनिर दत्ता गर्नुभयो उहाँहरूलाई पनि कहीँ कतै पोलिटिकल दबाब परिरहेको भन्ने नि आएको छ, त्यो के हो कुरा? न्यायालयमा राजनीति दबाब छैन। यदि न्यायालयमा राजनीति दबाब भएको भए हिजो प्रतिनिधि सभा पुनर्वाली न्यायालयले गर्ने थिएन नि, दुईपटक प्रतिनिधि सभा पुनर्वाली गरिदिएको छ होइन। रवि लामिछानेलाई पनि पदबाट हटाइदिएको छ हिजो न्यायालयले गरेको होइन र न्यायालयमा राजनीतिक प्रभाव छैन। म यो जनतालाई प्रश्न पार्न चाहे, तसर्थ न्यायालयले गर्ने न्याय सबैको लागि मान्य हुन्छ हुनुपर्दछ, न्यायालयले कानुन र संविधानका भावना बमोजिम काम गर्छ भन्ने कुरामा म निवेदन गर्न चाहन्छु। हुन्छ जनयुद्धको सुरुवात पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वले र उहाँ नै पार्टी अध्यक्ष सुरुवात गरेको हुनाले द्वन्द्वकालमा जति पनि जनधनको क्षति भयो त्यो सब सम्पूर्णको जिम्मा प्रचण्डले लिनुपर्छ भन्ने माग छ। तर यो व्यवस्था नै मासिने भयो, प्रचण्डविरुद्ध षड्यन्त्र खेलियो भनेर गणतन्त्रको जग हल्लाउँदै गणतन्त्रको मध्यामित बनाउँदै यो गरिएको भन्छ कि कहीँ कतै तपाईँहरू चाहिँ गणतन्त्र थाक्नलाई गरेको हुँदै हो अनि उनीहरूले सही गरिदिँदैमा राजनीतिक दलका नेताहरूले हामीलाई नसोधिकन नबुझिकन सही गरिदिँदैमा हामीले न्याय पाएको अनुभूति कसरी हुन्छ? कि त्यसलाई न्याय पायौँ भनिदिनु पर्यो, त्यो त भन्न सकिने अवस्था हुँदो रहेनछ। हामी त चुपै लागेर बसेका थियौँ नि, अब यो द्वन्द्वकालको घटना पनि बिर्स्यौँ सबैलाई माफी दिउँ भनेरै बसेको हो नि। 76 साल मागेको जति किन त्यसरी 5,000 व्यक्तिको जिम्मा लिनु पर्थ्यो? यदि त्यो लिएको थिएन भने केही मुद्दा आउँथ्यो र उहाँले बोलेको भिडियो भाइरल भएको थिएन भने त्यो हामीले सुन्न पाएका थिएनौँ भने के को आधारमा यहाँ हामीले लिएर आउँ? प्रमाण त्यही हो नि, त्यसरी साबिती बयान दिन मिल्छ र? तर आयोग बनाएर सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर द्वन्द्वकालीन घटनाहरूको निवारण गरिने भन्ने कुराहरू पनि छन् तपाईँहरू त। आयोग अहिले पदाधिकारी विहीन छ असारदेखि, र आयोगमा मेरो आमा महेश्वरी आरणले 73 साल असार 2 गते नै उजुरी दर्ता गर्नुभएको हो, अहिलेसम्म प्रारम्भिक छानबिन भएको छैन। 60,000 भन्दा धेरै निवेदन 63,716 त्यहाँ उजुरी छन्। मेरो लगायत हामी आज यहाँ 17 जना निवेदक छौँ जसको परिवारको सदस्य माओवादीले हत्या गरे हो, ती 17 जनाको अहिलेसम्म प्रारम्भिक अनुसन्धान पनि गरेका छैन। 63,716 उजुरी छन्, त्यहाँबाट न्याय कसरी पाइन्छ? अर्को कुरा, त्यहाँ जति पदाधिकारीहरू पठाइन्छ दलीय भागभन्डामा पठाइन्छ, केही समस्या आयो कि उनीहरूले दलको नेतालाई सोध्छन्, कसको आशीर्वादमा त्यहाँ नियुक्ति पाएको छ त्यसलाई सोध्छन्, अनि त्यहाँबाट कसरी न्याय हुन्छ? त्यहाँबाट न्याय हुन्छ? र अर्को त सर्वोच्च अदालतको फैसला बमोजिम ऐन पनि संशोधन गरिएको छैन, त्यसैले त्यहाँबाट न्याय पाउने आशा छैन। र अर्को कुरा, अहिले नयाँ ऐन संशोधन गर्नको लागि विधेयक सदनमा विचाराधीन छ र त्यहाँ चाहिँ हत्यापन्थ 2 प्रकारको, यदि क्रूर खालको हत्या भएन भने त्यसमा माफी हुने, जस्तै मेरो पिताजीको हत्या क्रूर हो कि होइन भनेर उनीहरूले छुट्याउँदा यदि क्रूर हत्यामा परेन भने मेरो पिताजीको हत्यामा चाहिँ माफी हुने, अनि जबरजस्ती बलात्कार जबरजस्ती कलनी गरेको पनि ठहरिनु पर्ने, जबरजस्ती ठहरिए त्यसको सजाय हुने, नठहरिए नहुने, यातना पनि क्रूर यातना दिएको छ भने त्यसमा सजाय हुने,
नत्र नहुने। यस्तो किसिमको ऐन बनाउन ल्याए, यस्तो किसिमको कानुन संशोधन गर्न लागेपछि हामी द्वन्द्व पीडितहरू सम्मानित सर्वोच्च अदालतमा आए कहाँ जाने? अब भोलि फेरि कानुन संशोधनका कुराहरू होलान्, अध्यादेश ल्याउने कुराहरू होलान्, अनेकन हुनसक्छ नि यो बिचमा। हेर्नुहोस् त, यो बिचमा जुनसुकै कुराहरू भए पनि हामीले पहल कदमी लामो समयदेखि गरेका हौँ। हामीले ज्ञापन पत्र पटक पटक सम्पूर्ण प्रधानमन्त्रीहरूलाई लिखित रूपमै बुझाएका हौँ। समस्या र समाधानका उपायहरू सहित ती कुनै ज्ञापन पत्रमाथि सम्बोधन भएन र लडाकुहरूको चाहिँ व्यवस्थापन भइसक्दा द्वन्द्व पीडितको व्यवस्थापन हुन सकेन। शान्ति प्रक्रिया अहिलेसम्म निष्कर्षमा पुगेको छैन। अब भोलि संशोधन गऱ्यो, पीडितलाई न्याय दिन लाग्यो भने त्यो त हाम्रो लागि स्वागत योग्य नै कुरा हो। अब एक चरणबाट हेर्ने हो भने राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा मुद्दा जुन दर्ता भएको छ त्योभन्दा अगाडि नै तपाईँले निवेदन गर्नुभएको थियो, तर मुद्दा दर्ता गर्नु त अस्वीकार गरिरहेको स्थितिमा सर्वोच्चले यो पूर्व राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा मात्रै दर्ता गर्ने भनेर फैसला गरेको छ। कति देशी विदेशी नियोजित षड्यन्त्र यसमा छ कि भन्ने कोणबाट हेर्दा त्यो तथ्यलाई के भन्नुहोस्? मैले अलिकति जोडेँ, अब्जेक्टिभ कुरा गरिराख्दा चाहिँ अब्जेक्टिभ दिएको करिब 2-3 वर्ष भइसकेका छन्, तर त्यति बेला नै त्यो रिक पढ्नुपर्ने, अहिले आएर यो चाहिँ पढ्दाखेरि कहीँ कहीँ चल्थ्यो भनौँ न, उहाँले भने जस्तै हो कि त्यसलाई पनि गर्नुपर्छ। होइन, हामी त पर्खर हेरेको स्थितिमा थियौँ यो देशमा, तपाईँहरू त हुनुहुन्थ्यो, तर यो भित्रको चलखेल केही हो कि होइन के देख्नुहुन्छ? आफ्नो कानुनी शासन छ, कम्तीमा यो देशको प्रशासनले उहाँमाथि सोधपुछ गर्ला भन्दै हामी पस्या हो, र बिचमा हामीले किटानी जारी पनि दिएको हो, उजुरी पनि दिएको हो, र लामो समयसम्म सम्बोधन नभइसकेपछि हामी यहाँ आएका हौँ। अब देशी विदेशी जहाँसम्मको कुरा छ त्यो त पहुँच वालासँग देशी विदेशीले भेट्छ नि, हामी जस्तो पीडितलाई भेट्दैन नि, हाम्रो के पहुँच हुन्छ? हामीलाई रिट दर्ता गर्ने पैसा हामीसँग छैन। जस्तै तपाईँहरूलाई आएर हामीले गरिराखेको तपाईँहरूलाई चाहिँ अहिले कङ्ग्रेसबाट दबाब आइरहेको भन्ने सुनिन्छ, जस्तै रमेश लेखक कान्छनाम तामाङहरूले नि रिट दर्ता नगर्नु भनेर दबाब दिइरहेको भन्ने काहीँ कति सुनिन्छ, यसमा कतिको सत्यता छ? सामान्य उहाँहरूले सोधपुछ गरे हो कस्तो किसिमको रिट लगिराख्नु भएको छ भनेर, तर अब दर्ता भइसकेपछि त्यसको उत्तर त दर्ताले दिएन र। तपाईँहरूलाई जस्तै दर्ता गर्न आउँदाखेरि उहाँहरूको त छुट्टै कुरा भयो, अरू ठाउँबाट भनौँ दबाब चाहिँ कतिको आइरहेछ दर्ता नगर्नु भन्ने, यो कस्तो या भनौँ धम्की कतिको आइरहेछ, यो कस्तो खालको रिट हो, यसले शान्ति प्रक्रियालाई असर गर्छ कि भन्ने किसिमको उहाँहरूले चासो र सरकार राख्नुभएको हो। तर रिटै दर्ता नगर भनेर उहाँहरूले भन्नुभएको होइन, अर्को त यो सार्वजनिक सरकारको विषय हो। यहाँ 17 मारिएका परिवारले हाले पनि यसले 5500 द्वन्द्वकालमा माओवादीबाट मारिएका सम्पूर्ण परिवारको सदस्यको प्रतिनिधित्व गर्छ। जस्तो बाबुराम भट्टराईले भन्नुभयो बालवाला प्रधानमन्त्रीलाई चाहिँ नियोजित तवरबाट फसाउनु पर्छ, बालवाला प्रधानमन्त्री हो भने जसरी उहाँले पोखुवा गर्नुभयो पूर्व प्रधानमन्त्रीलाई, उहाँलाई के भन्नुहुन्छ तपाईँ? हामी प्रधानमन्त्री हो कि पूर्व प्रधानमन्त्री हो त्यो जान्दैनौँ, यो देशको नागरिक हो हामी त्यति चिन्दछौँ, र प्रधानमन्त्री नै भए पनि नेपालको कानुनअनुसार प्रधानमन्त्री हुनुभएको हो, र प्रधानमन्त्री हुँदैमा मैले व्यक्ति हत्या गरेँ भनेर यो स्वीकार गर्ने विप्लवले धम्कीपूर्ण भाषा बोल्नु भएको छ तपाईँहरूमाथि, धम्कीपूर्ण भाषा उहाँले बोल्नु भएको छ त्यो उहाँको व्यक्तिगत कुरा हो, त्यो धम्कीले हामीलाई केही फरक पार्दैन, हामीले पीडित अधिकारका लागि लडेका